वेलकम फ्रेंड, तपाईहरुलाई स्वागत छ द नेपाली रिभ्युअरमा। आज हामी कुरा गर्न गइरहेका छौँ भर्खरै रिलिज भएको टम क्रूज स्टारर हलिउड फिल्म मिसन इम्पोसिबल 7 डेड रिकनिङ पार्ट 1 को बारेमा। एक्सन स्पाई थ्रिलर प्लटमा रहेर मुभीलाई प्रेजेन्ट गर्ने यो मुभीको रन टाइम 2 घन्टा 45 मिनटको छ। मिसन इम्पोसिबल सिरिजको 7 फिल्म हो, यसमा पनि 2 पार्ट छन्। यसको अर्को पार्ट अर्को वर्ष यतिखेरै रिलिज हुनेछ। मिसन इम्पोसिबल 7 डेड रिकनिङ पार्ट 1 लाई एक लाइनमा भन्नुपर्दा बबाल इम्प्रेसिभ। मुभीको एक्सन सिक्वेन्स जसरी प्रस्तुत गरिन्छ माइन्ड ब्लोइङ। टम क्रुजको सिक्वेन्सहरू यति खतरा छ कुरै नगरौँ। क्यारेक्टरहरूको बोन्डिङ यति खतरा छ, तपाईँ उनीहरूसँग सजिलै कनेक्ट हुनुहुन्छ। हुन त पुराना क्यारेक्टरहरू हामीसित कनेक्टेड नै थिए, तर यहाँ केही स्पेसल छ। क्यारेक्टरको इमोसनल बोन्डिङलाई खतरा पाराले प्रस्तुत गरिएको छ, चाहे नयाँ क्यारेक्टर हुन् या पुराना क्यारेक्टरसँग इमोसनल अट्याचमेन्ट सजिलै हुन्छ। मुभीमा भएका ट्विस्ट एन्ड टर्नले पनि तपाईँलाई इम्प्रेस गर्न सफल हुन्छ। मुभीको स्टोरी इन्गेजिङ छ, तपाईँलाई यसले एक मिनट पनि बोर हुन दिँदैन। मुभीमा लास्ट आधा घन्टा बब्बाल छ, तपाईँले मुभी इन भएको पत्तै पाउनु हुँदैन। मुभीमा भिलेनलाई यति खतरा पाराले डेभलप गरिएको छ, यसले टम क्रुजलाई पनि टक्कर दिन्छ। मुभीले अर्को पार्टको लागि एउटा राम्रो सस्पेन्स पनि छोड्छ, जुन बबाल छ। योभन्दा अगाडिको पार्टहरूभन्दा यो पार्ट मलाई खतरा लाग्यो। इन माई ओपिनियन मुभी बबाल छ, मैले त हेरिसकेँ। म त अर्को पार्टको लागि अहिलेदेखि एक्साइटेड छु। तपाईँहरू पनि हलिउड मुभीको फ्यान हो भने डोन्ट मिस दिस अपर्च्युनिटी। यो नेपालको हलहरूमा रिलिज भइसकेको छ, बबाल छ। फ्रेन्ड्स, आजलाई यति नै। तपाईँहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ सल्लाह सुझाव, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब माई च्यानल। बाई बाई, टेक केयर।